इतिहासकै सबैभन्दा धनी, शक्तिशाली र कुख्यात लागु पदार्थ तस्कर। कोलम्बियाको एउटा साधारण परिवारमा जन्मेका, पछि गएर विश्वव्यापी कोकिन साम्राज्य खडा गरे पाब्लो एस्कोबर। 80 को दशकमा विश्वभर आपूर्ति हुने कुल कोकिनको करिब 80% हिस्सा उनकै मेडेलिन कार्चेलको नियन्त्रणमा थियो। उनले हरेक हप्ता करोडौं डलर कमाउँथे र विश्वकै सबैभन्दा धनी व्यक्तिहरूको सूचीमा आफ्नो नाम दर्ता गराउन सफल भएका थिए। मेडेलिन सहरबाट सानोतिनो चोरी र तस्करीबाट आपराधिक यात्रा सुरु गरेका एस्कोबरले छिटै अमेरिकामा कोकिन तस्करी गर्ने ठूलो सञ्जाल बनाए। उनको मुख्य मन्त्र थियो प्लाता ओ प्लोमो, अर्थात् घुस ल्याऊ वा गोली खाऊ। एकातिर उनले गरिबहरूका लागि निशुल्क घर, खेलकुद मैदान र अस्पतालहरू बनाएर आफूलाई रबिन हुडका रूपमा प्रस्तुत गरे भने अर्कोतिर आफ्नो आपराधिक साम्राज्यलाई जोगाउन राज्य सत्ता विरुद्ध नै युद्ध छेडे। जब कोलम्बियाली सरकारले उनलाई अमेरिका प्रत्यारोपण गर्ने प्रयास गर्यो, एस्कोबरले देशभर आतंकको श्रृङ्खला सुरु गरे। उनले हजारौं प्रहरी, न्यायाधीश, राजनीतिज्ञ, पत्रकार र निर्दोष सर्वसाधारणको हत्या गराए। विमान र सरकारी भवनहरूमा बम विस्फोट गराए। सरकारलाई झुकाएर सन् 1991 मा उनले आत्मसमर्पण गरे, तर शर्त अनुसार आफ्नै लागि ला क्याथेड्रल नामक विलासी जेल बनाए। खेलकुद मैदान र स्विमिङ पुल सहितको उक्त जेलभित्रैबाट उनले आफ्नो धन्दा चलाइरहे। जेलबाट पनि आपराधिक गतिविधि जारी राखेको थाहा पाएपछि सरकारले उनलाई अर्को जेलमा सार्न खोज्यो, तर उनी त्यहाँबाट भाग्न सफल भए। त्यसपछि अमेरिका र कोलम्बियाली विशेष फौजले संयुक्त रूपमा इतिहासकै ठूलो खोज अभियान चलायो। अन्ततः सन् 1993 डिसेम्बर 2 मा आफ्नो 44औं जन्मदिनको भोलिपल्ट मेडेलिनको एउटा घरको छानामा भएको दोहोरो भिडन्तमा पाब्लो एस्कोबर मारिए। उनको अन्त्यसँगै एउटा भयानक आतंकको अध्याय समाप्त भयो, तर उनी अझै पनि इतिहासकै सबैभन्दा विवादास्पद र विनाशकारी अपराधीका रूपमा सम्झिन्छन्।